हजुरहरूलाई नमस्कार यो मेरो केएस टेक्निकल मन्त्रमा त हजुरहरूलाई यो मेरो च्यानलमा धेरै धेरै स्वागत छ तपाईँहरूले यो च्यानलमा मेरो भिडियो हेरिदिनुहुन्छ मलाई खुसी लाग्छ र सब्सक्राइब पनि गरिदिनु होला आज म यो, ला यो राष्ट्र ब्याङ्कले प्रकाशित गरेको सिडी रेसियोको बारेमा केही कुरा गर्छु र सेयर मार्केटको बारेमा थोरै त्यसको बारेमा पनि म कुरा गर्छु आगामी दिनहरू कसरी जान्छन् कसरी जान्छ त भन्ने बारेमा म विज्ञहरूको भनाइ तपाईँको सामान राख्नेछु यो भिडियो तपाईँले नछुट्याइकन होला र सुनिदिनु पनि होला अहिले के ब्याङ्कहरूले केही ब्याज दर घटाउन थालेको समाचारहरू धेरै आइरहेको बेलामा अहिले ब्याङ्कहरूमा नि निपेष निक्षेप पनि थपिएसँगै कर्जा निक्षेप अनुपात सिडी रेसियो सुधार भएको छ राष्ट्र ब्याङ्कले उप उपलब्ध गराएको कार्तिक तिसको गतेसम्मको तथ्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थामा एकै दिन सोह्र अर्बले निक्षेप बढेपछि सिडी रेसियो समेत छ्यासी पोइन्ट एट फाइभमा झरेको हो यस्तै केही दिन अघि विकास ब्याङ्कहरूले आफूहरूको औसत सिडी रेसियो छ्यासी प्रतिशतको हाराहारीमा झरेको भन्दै दे। मङ्सिरदेखि लागु हुने गरी निक्षेपको ब्याज दर थोरै घटाएका थिए चुनावी माहौल भएको र सरकारी तथा व्यक्तिगत खर्च पनि बढी हुने भएकाले प्रणालीमा निपेष निक्षेप थपिएर सिडी रेसियोमा अझ सुधार भए वाणिज्य ब्याङ्कहरूले पनि ब्याज दर पर्ने अवस्था बन्न सक्छ यो भनेको एकदम राम्रो न्युज हो सेयर मार्केटको लागि अब नेप्से भनेको कहाँ पुग्छ त भन्ने कुरो यो प्राविधिक विश्लेषणको भनाइअनुसार मेरो भनाइ होइन प्राविधिक विश्लेषणको भनाइअनुसार म तपाईँलाई जेको त्यही राख्नेछु अब उन्नाइस सौ नब्बेको बेन्च मार्क मार्क ब्रेक भए नेप्से ते सम तेइससम् तेइससम्म तेइस सौसम्म ते पुग्ने अवश्य देखिन्छ अगर उन्नाइस सौ नब्बेको करस गर्छ भने तेइस सौसम्म आरामसँग पुग्छ यो पिज्ञहरूको भनाइ हो यो तपाईँलाई मैले चेक त्यही राखेको छु रा, र यो साता सेयर बजार त्रितालिस अङ्कको बढ बड़, बढेर आयो र पछिल्लो साताको तुलनामा यो साता भने कारोबार रकम बढ्न सकेन कारोबार रकम बढेको छैन प्रा प्राविधिक रूपले हेर्दा यो साता उन्नाइस सौ तिसको पिवर्ड पोइन्टभन्दा माथि नै बजार बन्द भएको देखिन्छ डाउन डाउन थ्योरी अनुसार सानो फ्रेम टाइम फ्रेममा हेर्दा बजार हायर हाई र हायर लो सिरिजहरू बनाएको देखिन्छ यसले बजार मजबूत रहेको देखिन्छ तर बजारले आगामी कारोबारहरूमा उन्नाइस सौ नब्बेमा भने बलियो प्रतिरोधको सामना गर्नुपर्ने हुनसक्छ यदि त्यहाँबाट पनि माथि जान्छ भने बजार इलिट अल वेब अनुसार पनि सानो टाइम फ्रेममा अघि अहिलेको बढोत्तरी लगभग तेइससम्म पुग्न सक्ने साप्ताहिक चार्टको म मध्य ब्रान्ड तथा सुपर ट्रेन मार्फत हालको बढेको उप बलियो प्रतिरोध उन्नाइस सय नब्बेलाई अहिलेको लागि एउटा बेन्च मार्क मान्न सकिन्छ भोलुमको आधारमा बजारलाई हेर्दा यो साता अन्तिम जुन दिन कारोबार भएको थियो दुई अर्बको भोलुम आएको देखिन्छ लगभग दुई अर्बको अन्तिम दिन जसलाई यो सा सातामा सुखद र अन्त्य र आगामी दिन सुखद र सुरुवातको प्रस्थानको बिन्दु पनि मान्न सकिन्छ भने चा। चाहिँ तपाईँले उन्नाइस सौ नब्बे भएर माथि गएर बस्छ बजार भने तपाईँले केही सेयर किन्दा हुन्छ त्यही सौसम्म पुग्ने देखिन्छ यो त्यही भएर तपाईँहरूले यस मार्केटमा केही लगानी गर्नु छ भने गर्नुहोला र हाम्रो कम्पनीहरू जो बोनस दिन्छ त्यस्तो कम्पनीमा लगानी गर्नु अहिले ब्याङ्कहरू कमर्सियल ब्याङ्क भनेको धेरै पी पीरेसियो पनि कम्ती आ भएको छ त्यसमा तपाईँले लगानी गर्नु भने सेफ पनि रहन्छ त्यो बढ्यो बेला तपाईँले बेच्न पनि पाउनुहुन्छ बोनस पनि खान पाउनुहुन्छ र अरू इन्सुरेन्स छ हाइड्रो पावर छ सस्तो सस्तोमा छ तिनीहरू किनेर राख्नुभयो भने केही आगामी दिनहरूमा तपाईँले केही मुनाफामा बेच्न सक्नुहुन्छ अहिले भनेको बजार बेरिसमा छ त्यसलाई पछि पुलिसमा भयो भने तपाईँहरूलाई केही न केही नाफा हुने देखिन्छ बुझेर मार्केटमा प्रवेश गर्नु होला त्यसै प्रवेश नगर्नु होला र अरूको भनाइमा कसैले भन्यो भन्दैमा भन पनि भन नलाग्नु हाम्रो भनाइमा पनि नलाग्नु हस्त यो मेरो भिडियो हेरिसकेपछि लाइक गरिदिनु होला र केही कमेन्ट